यो विद्रोहमा फूल वर्षा हुनेछ यो विद्रोहमा एउटा विद्रोह यो देशमा हातमा बन्दुक बोकेर भयो अर्को विद्रोह यो देशमा हातमा फूल बोकेर हुँदैछ यहाँ हल्ला चल्न थालिसकेको छ झन् तपाईँहरूले यति धेरै सङ्ख्यामा उपस्थिति भइदिएपछि त्यो हल्लाले ढ्याङ्ग्रोको रूप लिन पनि सक्छ त्यसैले हामी चनाएको हुनुपर्नेछ हामी निदाउने छैनौँ हामी जागेर हेर्नेछौँ किनकि यो जागरण यो बिहानी एक युग पुरेर आएको बिहानी हो एउटा मान्छे जिताउन आएको रुल होइन अझै पनि विस्तृत ल्याएर छ महिनामा हामीले यो आवाज निकालेका छौँ अझै पनि यिनको बाटो रोक्नुपर्छ भन्ने लागेका छन् तस्करलाई रोक्नुपर्छ भनेर लागेका छैनन् भ्रष्टाचारीलाई रोक्नुपर्छ भनेर लागेका छैनन् कमिसन खोरलाई रोक्नुपर्छ भनेर लागेका छैन वर्षौँदेखि यो देशलाई दलदलमा फसाउनेहरूको विरुद्ध त्यो चङ्गुलबाट निकाल्नुपर्छ भन्ने लागेका छैनन् हाम्रा विरुद्ध लागेका छन् र पहिला पहिलामा अवरोध खडा गरिरहेका छन् पहिला पहिलामा मुद्दामाथि मुद्दा चलाइरहेका छन् तर हामीलाई नेपाली जनताको शक्तिमा विश्वास छ यो देशलाई नेपाली जनताको शक्ति बाहेक कुनै पनि शक्तिले हराउन सक्दैन सारा शक्तिहरू एकातिर हुँदा पनि तपाईँको शक्ति रहन्जेल म यत्तिकै बोलिरहनेछु यतिकै अगाडि बढिरहनेछु म यही चोकमा उभिएर यो धर्म चोकमा उभिएर सरकारलाई आफ्नो धर्म नछोड्न भन्न चाहन्छु किनकि निर्वाचनमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो लागि भोट मात्र हाल्दै छैनन् यसपटक भोट मात्र खस्दै छैन यसपटक आशा र भरोसाको एउटा दियो उज्यालो एउटा भविष्य पनि खस्दैछ नेपालका लागि त्यसको जगेर्ना गरिदिनु होला त्यसको रक्षा गरिदिनु होला त्यो मतपेटिकाभित्र कागज र छाप लागेको स्वस्तिक छाप लागेको मतपत्र मात्रै हुने छैन यो देशको भविष्य हुनेछ त्यसको रक्षा होस् म यहीँबाट सरकारलाई धर्म नछोड्न अनुरोध गर्न चाहन्छु हामीले सोच भनेको सुनेका छौँ चितवनका जनता रविको गु खानी भनेर जसले भनेको छ अब तिमीहरूलाई खुवाउने हो हामीले याद गर्नु चितवनले हिजो पनि इतिहास रचेको हो आज पनि रच्नेछ हामीलाई कसैप्रति रिस र घमण्ड छैन रिस र घमण्ड गरेर आउँछ भने चितवनको आमा दिदी बहिनीलाई बोलेका शब्द तिमीहरूलाई त्यही शब्दले तिमीहरूको मुखमा बुझो लाएर बोल्न नसक्ने बनाउनेछौ अब केही शब्द नभनिकन हाम्रा सभापतिज्यूका मुखारबिन्दुबाट हामीहरूले बारी सुन्नेछौँ धेरै हतार भएको छ एकचोटि सबैले भनौँ भोट केमा यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ है अस्तिको चुनावमा आउँदा यहाँ बाटोमा हिँड्न असाध्यै गाह्रो थियो मुख खुनेर हिँड्नु पर्थ्यो धुलै धुलोले नचिनिएको मान्छे कति सफा देखिएको सबैको अनुहार चिनियो अहिले त धुलोले पाउडर लागेर रहेछ अस्ति नचिनेको अहिले त सफा सबै देखियो कति राम्रो चिल्लो सडक कति मजाले तपाईँहरूले मलाई भन्नुभएको थियो वर्षौँदेखि बनेको छैन भनेर म यहाँ एउटा कुरा भन्न चाहन्छु मैले यही चोकमा उभिएर त्यो सडक बन्नुको जस लिएको थिइनँ मैले स्पष्ट पारेको हुँ मैले सबैलाई धन्यवाद दिएको थिएँ महानगरलाई पनि नछुटाई धन्यवाद दिएको थिएँ हाम्रो काम भनेको यो मेरो खल्तीको या घरको बजेटबाट आएको पैसाले बनेको होइन मैले जनताको आवाजलाई सम्बन्धित निकायमा जसरी पनि पुर्याएको हो घचघच्याएको हो र जनताको आवाज बोलेको जनप्रतिनिधि गर्ने त्यही हो त्यसै गरी यो सडक बनेको वर्षौँदेखिको धुलो सडक त्यसरी हामीले बनाएका हौँ हरेक सांसदले त्यसरी काम गर्यो भने हरेक क्षेत्रमा काम हुन्छ आज हाम्रा सांसदहरू संसदमा तपाईँको आवाज उठाइरहेका छन् देशका आवाज उठाइरहेका छन् आज देशको संसद संसद जस्तो छ किनकि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका 101 होनहार मानिसहरू जितेर गएका छन् सांसदहरू जितेर गएका छन् आज कृषकहरूको आवाज बोल्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज उठाएको छ आज सेयर बजारको कुरा अलि ढकालजी यही हुनुहुन्छ हामीले सबैभन्दा गहिरो ढङ्गले अध्ययन गरिरहेका छौँ र त्यसलाई प्राथमिकताका साथ उठाउन लागिरहेका छौँ हर समस्यालाई हर विषयलाई जनताको चासोसँग छोडेर जनताको जीविकासँग छोडेर हामी संसदमा प्रस्तुत भइरहेका छौँ सडकमा पनि प्रस्तुत हुनेछौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ एउटा उम्मेदवारको कुरा छैन यहाँ आज दिनभर हामीसँग जोडिनु भएका कयौँ साथीहरूले केही पनि खानुभएको छैन आफ्नै पानी खानुभएको छ यहाँ पेट्रोल हालेर मान्छेलाई ऱ्यालीमा लगाइन्छ तर यहाँ त पानीको एउटा घुटको पनि नखाइकन मानिससँग हिँडेका छन् यही हो देशले खोजेको परिवर्तन यही हो हामीले घन्टी भनेको हामीले घन्टी चुनाव चिन्ह लिएको त्यो एउटा कुनै चुनाव चिन्ह होइन एउटा जनाउ घन्टी हो परिवर्तनको जनाउ घन्टी हो त्यो घन्टी चुनावका लागि मात्र चिन्ह भोट हाल्ने चिन्ह मात्र होइन त्यो जनाउ घन्टी थियो त्यसले सानो आवाज मङ्सिर 4 बजाएको थियो अब भ्रष्टाचारीको कानको जाली फुट्ने गरी चाहिँ वैशाख 10 बजाउनेछ जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुभएको छ यो एउटा मान्छे जिताउन आएको भिड होइन यो देश जिताउन आएको भिड हो यो भिडले देश जिताउँछ यो भिड देशका लागि आएको भिड हो आज
म कहाँको मान्छे कहाँ आइपुगेको छु। यहाँका मानिसहरूलाई थाहा छ कि परिवर्तनको झिल्को जब चितवनले बालिसक्यो, अब यो परिवर्तनको डढेलो लगाएर परिवर्तन नगरिकन चितवनले विश्राम लिँदैन। यो कुरामा मलाई निर्धक्क छ, म विश्वस्त छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले यो मुलुकमा असल मान्छेहरू लिएर संसदमा जाउँ भन्ने अभियान सुरु गरेका हौँ। आज भर्खर एउटा राजनीतिक दलमा आस्था राख्नुहुने साथी हामीसँग जोडिनु भयो। हामीले कुनै पूर्वाग्रह कसैसँग राखेका पनि छैनौँ। असल मान्छे जुन सिद्धान्त बोकेको हुन्छ, जुन वादको वाद विवाद जुन वादमा दौडिएको हुन्छ, चाहे जुनसुकै सिद्धान्तले उनलाई अगाडि बढाएको भए तापनि यतिखेर मुलुकको आवश्यकताले जोडिनु जरुरी हुन्छ। त्यसैले 101 देशभक्त होनहार यो मुलुकलाई माया गर्ने भिजनरी मान्छेहरूलाई जोडेर हामी एउटा यस्तो यात्रा तय गर्दैछौँ जुन यात्रा तपाईँले चाहेको यात्रा हो। 32 वर्ष लामो यात्राले हाम्रो मुलुकका मान्छेहरूलाई, यो देशका युवाहरूलाई यो देशबाट लखेट्यो। ती गएका होइनन्, नझुकिनु होला। मान्छे गएको भए रुँदै रुँदै एयरपोर्टमा आँसु झार्दै अबिर माला त लगाएको छ तर आँखाभरि आँसु छ। त्यो मान्छे गएका होइनन्, तिनलाई लखेटिएको हो, यहाँबाट लखेटिएको हो, बस्न खान नदिएर लखेटिएको हो। यदि तिनलाई नलेखेटेको भए तिनले त्यहाँ बसेर बाबामा यसपटक भोट त घन्टीलाई हाल्नुहोस् है, परिवर्तनको सम्भाव घन्टी हो तपाईँलाई भन्ने थिएन। किनकि उसलाई थाहा छ, उसलाई दुःख पर्दा हामीले साथ दिएका थियौँ, उनलाई आपत पर्दा, त्यो बहिरी बिरानो देशमा दुःख पर्दा हामी कयौँ चेलीबेटीलाई उद्धार गर्न गयौँ, कयौँ युवाहरूले ठगिनु परेन, हामी कयौँको सहारा बन्न पुग्यौँ। र उनीहरूलाई थाहा छ कि यो देशको सहारा को बन्नेछ, उनीहरूले बुझेका छन्। र त घरमा फोन गरेर भन्छन् कि यसपटकको भोट घन्टीलाई नै हाल्नु होला, त्यसै कारणले भन्छन्, किनकि उनलाई थाहा छ त्यो बिरानो बहिरी देशमा दुःख छ, जति पैसा पठाए पनि दुःख छ। त्यसैले हामीले सकेसम्म यही देशमा केही गरी खान सक्ने वातावरण बनोस् भन्ने नीति बनाउन संसदमा जानुपर्ने हुन्छ। आज टिका लगाएर मान्छेहरूलाई चुनावको टिकट दिने चलन बिच हामीले एउटा लोकतान्त्रिक पार्टीको स्थापना गऱ्यौँ, जसले टिका लगाएर मान्छेहरूलाई टिकट दिने होइन, आम नागरिकबाट चुनिएको मान्छेलाई नै उन छान्ने एउटा व्यवस्था बनायौँ। आज जान्ने मान्छेहरू देश बाहिर अनि नजान्नेहरू देशभित्र बसेर अझ सिंहदरबार कब्जा गरेको देखेर हामी यति धेरै हैरान भयौँ कि हामी बाध्य भएर आफ्नो हातमा भएको क्यामेरा र माइक्रोफोनलाई एकातिर राखेर हामी चुनावी मैदानमा आयौँ। हामीलाई थाहा थियो नेपाली जनताले के मागिरहेका छन् भनेर, तर ठुला राजनीतिक दलहरूले हामीले बारम्बार भनेको कुरा मानेनन्, टेरेनन्। अझै पनि बेसिट ल्याएर 6 महिनामा हामीले यो आवाज निकालेका छौँ, अझै पनि यिनको बाटो रोक्नुपर्छ भन्ने लागेका छन्। तस्करलाई रोक्नुपर्छ भनेर लागेका छैनन्, भ्रष्टाचारीलाई रोक्नुपर्छ भनेर लागेका छैनन्, कमिसन खोरलाई रोक्नुपर्छ भनेर लागेका छैनन्। वर्षौँदेखि यो देशलाई दलदलमा फसाउनेहरूको विरुद्ध त्यो चङ्गुलबाट निकाल्नुपर्छ भन्ने लागेका छैनन्, हाम्रा विरुद्ध लागेका छन् र पहिलामा अवरोध खडा गरिरहेका छन्, पहिलामा मुद्दामाथि मुद्दा चलाइरहेका छन्। तर हामीलाई नेपाली जनताको शक्तिमा विश्वास छ, यो देशलाई नेपाली जनताको शक्ति बाहेक कुनै पनि शक्तिले हराउन सक्दैन। सारा शक्तिहरू एकातिर हुँदा पनि तपाईँको शक्ति रहन्जेल म यत्तिकै बोलिरहनेछु, यतिकै अगाडि बढिरहनेछु। अब निर्वाचनको मुखमा आएको छौँ, म अनेक कुराहरू सुनिरहेको छु। म यही चोकमा उभिएर, यो धर्म चोकमा उभिएर सरकारलाई आफ्नो धर्म नछोड्न भन्न चाहन्छु, किनकि निर्वाचनमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो लागि भोट मात्र हाल्दै छैनन्, यसपटक भोट मात्र खस्दै छैन, यसपटक आशा र भरोसाको एउटा दियो उज्यालो एउटा भविष्य पनि खस्दैछ नेपालका लागि। त्यसको जगेर्ना गरिदिनु होला, त्यसको रक्षा गरिदिनु होला। त्यो मतपेटिकाभित्र कागज र छाप लागेको, स्वस्तिक छाप लागेको मतपत्र मात्रै हुने छैन, यो देशको भविष्य हुनेछ, त्यसको रक्षा होस्। म यहीँबाट सरकारलाई धर्म नछोड्न अनुरोध गर्न चाहन्छु। मैले गाई गुई सुनि पनि रहेको छु र निर्वाचनका इतिहासहरू हेर्दाखेरि कुन हदसम्म मान्छेहरू जान्छन् भन्ने कुरा अनुभव पनि गरेको हुनाले मैले सचेत गराएको हुँ, मैले सचेत गराउनै पर्छ यतिखेर, किनकि यहाँ हल्ला चल्न थालिसकेको छ। झन् तपाईँहरूले यति धेरै सङ्ख्यामा उपस्थिति भइदिएपछि त्यो हल्लाले ढ्याङ्ग्रोको रूप लिन पनि सक्छ, त्यसैले हामी चनाएको हुनुपर्नेछ। हामी निदाउने छैनौँ, हामी जागेर हेर्नेछौँ, किनकि यो जागरण यो बिहानी एक युग पुरेर आएको बिहानी हो, एउटा मान्छे जिताउन आएको रुल होइन। मान्छे त हरेक दलमा भने जतिका मान्छे छन्, जिन्दाबाद भन्नका लागि हरेक मान्छेका आफ्ना घरमा पार्टी छन्, मनमा झन्डा गाडिएको छ, छतमा झन्डा गाडिएको छ, तर यसपटक नेपाली जनताले परिवर्तनको एउटा जबरजस्त आवाज उठाएर छोडेका छन्। त्यो झिल्को गत निर्वाचनमा चितवनबाट सुरु भएको हो, देशैभरि फैलिएको छ। सिङ्गो देशले एउटा आशा गरेको छ, एउटा भरोसा लिएको छ कि अब चाहिँ भ्रष्टाचारीका दिन गए भनेर दिन गन्ती सुरु गरेका छन्। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
मलाई थाहा छ यस अगाडि पनि तपाईले मेरो अनुरोधलाई स्वीकार गर्नुभएको धेरैले भनेका थिए यो एउटाले जितेर के हुन्छ होला र संसदमा पछाडी बसेर ए त्यो 4 दिनपछि 4 मिनेट बोल्ने न हो भनेका थिए अब त त्यो पनि प्रमाणित भइसकेको छ अब त हामी 20-20 जना संघीय संसदमा गएका छौ र आज जनताको मुद्दा सबैभन्दा राम्रोसँग बोल्ने हामी भएका छौ हामी त्यसरी अगाडि बढिसकेका छौ त्यसैले अबको निर्वाचनले दिने संकेत भनेको यस पछाडीको निर्वाचनको संकेत हो त्यो घण्टी हिजोको भन्दा पनि ठूलो आवाज में अब बजने ही मैं बारंबार भन्दे आए कुछ कि हमें ले गरेको यो आंदोलन यो विद्रोह यो क्रांति यस्तो क्रांति हो यो दुनियामा कहीं पनि नभएको क्रांति हो किनकि चितवनवासीहरूले शान्तसँग गरेको विद्रोह हो बाबाले आशीर्वाद दिएर सुरु भएको यो यात्रा यो विद्रोहलाई हामीले टुङ्गोमा पुर्याउनु पर्नेछ तर मलाई विश्वास गर्नुहोस् हामीले गरेको यो विद्रोहमा कोही टुहरो हुँदैन कसैको सिन्दूर पुछिँदैन कसैले बेपत्ता हुनु पर्दैन कोही अङ्ग भङ्ग हुने छैन हामीले गरेको यो विद्रोहमा खालि फुलै फुल हुनेछ मात्र फुल हुनेछ यो विद्रोहमा फुलको वर्षा हुनेछ यो विद्रोहमा एउटा विद्रोह यो देशमा हातमा बन्दुक बोकेर भयो अर्को विद्रोह यो देशमा हातमा फुल बोकेर हुँदैछ हामी देखाउँछौँ हामीले अघिल्ला विद्रोहको लाई गाली गर्न खोजेको होइन त्यसलाई बदनाम गर्न खोजेको होइन हरेक युगले आफ्नै किसिमको विद्रोह माग्छ त्यतिखेरको आवश्यकता त्यही थियो होला तर यतिखेरको आवश्यकता चाहिँ फुल नै हो हामी फुल हातमा लिएर यो विद्रोह गर्छौँ र यो लडाइँ हामी जित्छौँ यो लडाइँलाई हामीलाई हराउनको निमित्त सारा शक्ति एकातिर लागेका छन् आजभोलि देख्नुभयो होला हामी निर्वाचनमा आउनुभन्दा अगाडि एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्थ्यो एउटा पार्टीको नेता अर्को पार्टीको नेतालाई उडाउँथ्यो अहिले सारा पार्टी मिलेर हाम्रो बाहेक अरू कसैको कुरा गरिरहेका छैनन् यसको मतलब झटारो त्यही रुखमा हानिन्छ जुन रुखमा लडरम्म फल फलेको हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रुख हो यसलाई एउटा जिम्मेवारीका रूपमा लिएको छु तपाईँले दिनुभएको फुल तपाईँले दिनुभएको माया यसबाट आत्तिने यसबाट दम्ब हुने हामीलाई छुट छैन शान्तसँग हामीले गरेको यो विद्रोहमा तपाईँको साथ नभएको भए यो सम्भव थिएन त्यसैले हामी यसबाट मातिएर होइन यसबाट आत्तिएर होइन हामी सम्हालिएर जानुपर्ने हुन्छ सबैभन्दा पहिला पार्टीभित्रको आन्तरिक लोकतन्त्र बलियो हुनुपर्दछ कुनै पनि गडबड गर्ने मान्छेलाई खराब काम गर्ने मान्छेलाई पार्टीमा स्थान दिनु हुँदैन भन्ने अवधारणा हामीले लिएर आएका छौँ हामी घुस खाएको प्रमाणित त छोडिदिनुहोस् घुस खाने कुरा सपनामा सोच्यो भने पनि कारवाही गर्छौँ सपनामा पाइँदैन किनकि वर्षौँ कुरेर नेपाली जनताले यो दिन ल्याएका छन् यो दिन आउनका लागि कयौँ मान्छेहरूले बलिदानी दिएका छन् आज कयौँ मान्छेको रगत पसिना बगेर यो परिवर्तन आएको छ यो परिवर्तनसँगै अब विकासको लहर चाहिएको छ त्यसका लागि मान्छेले विश्वास गरेको एउटा दल अथवा एउटा समूह बल्ल बल्ल नेपाली जनताले पाएका छन् यसलाई तलमाथि गर्ने छुट छैन अब यो यात्रा कसैले रोकेर पनि रोकिँदैन म सबै साथीहरूलाई भन्न चाहन्छु हामी भर्खरै सुरु भएको दल हुनाले को कहिले कहाँबाट कसरी जोडियो हामीलाई उहाँको इतिहास थाहा छैन तर यो देशको भविष्य बनाउन हिँडेकाहरूलाई आफ्नो खराब इतिहास भएकाहरूले नबिगारुन् म यहाँबाट चुनौती पनि दिन चाहन्छु जोडिएका साथीहरू मलाई विश्वास छ इमान्दार छन् देशभक्त छन् कसैले पनि बाटो बिराउने छैनन् तर यो बाटोमा हिँडिरहँदाखेरि कसैले बाटो बिराएछन् भने म यो दलको यो अभियानको चालकका हिसाबले म यो अभियान रूपी गाडीको इन्जिन सही छ कि छैन चेक गर्छु म यो अभियान रूपी गाडीको कन्डिसन ठिक छ कि छैन चेक गर्छु म आफ्नो मगज आफ्नो सोच आफ्नो विचार र आफ्नो विवेक ठिक छ कि छैन चेक गर्छु त्यसभन्दा अगाडि यो गाडी अगाडि बढ्छ को चढ्छ को ओर्लन्छ म फर्केर हेर्दिनँ यसलाई गन्तव्यमा पुऱ्याएर मात्र लान्छु मैले पार्टीमा पनि मैले पहिला संसदीय दलमा पनि साथीहरूलाई भनेको छु हामीलाई कयौँ मान्छेहरूले यिनीहरूको पार्टी फुट्न सकिन्छ कि यिनीहरूलाई विवादमा तान्न सकिन्छ कि भनेर लागेका छन् फुट्ने होइन जुट्ने हो जुटेर जाने हो अब फुटेर होइन एक भएर जाने हो राष्ट्रिय स्वतन्त्र पार्टी कुनै लोभ लालसा लिएर आएको होइन यसलाई केही खानु छैन नेपाली जनतालाई दिनु छ नेपाली जनताको विश्वासको हामीले ऋण तिर्नु छ त्यसैले म यहाँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु हामीलाई केही चाहिएको छैन भएका सबै चिज छोडेर आएका छौँ एक सरू नेपालमा भनेको लुगा लगाएर हिँड्छु यही देशको अस्पतालमा उपचार गर्छु भनेर भनेको छु आफ्ना लागि केही पनि चाहिएको छैन एकपटक यो जुनीमा यो देशका लागि केही गर्ने आँट साहस र योजना बनाएर अगाडि बढेको छु हामी फुटेर होइन जुटेर अगाडि बढ्दैछौँ त्यसको सङ्केत उपनिर्वाचनले दिइसकेको छ यो उपनिर्वाचनमा हामीले 101 जान्ने मान्छेहरूलाई जोड्ने क्रममा
9-1 मा डाक्टर सोनिम वागेर जोडेका छौ जसलाई यो देश अर्थतन्त्रले अहिले भर्खरै मागेको छ बिरामी अर्थतन्त्रले मागेको छ भ्रष्टहरूलाई तहलाउनको निमित्त बाघ जे गर्जन भएका रमेश खरेललाई हामीले 12 बाट उठाएका छौ त्यसैले यसपटक हामी एकको बदला तीन लिएर संसदमा गई एउटा सन्देश दिन चाहन्छौँ र नेपालभरि यो 5 वर्ष सम्पूर्ण देशका विभिन्न ठाउँमा पुगेर 101 होनहार मान्छेलाई जोडेर यो अभियानलाई यो मुलुकका लागि लिएर जानेछौँ हाम्रा वरपरका देशहरू केही पनि नभएका देशहरू प्रगतिको शिखरमा पुगिसके तर हाम्रो देशमा आज पनि नेता कार्यकर्ताहरू एउटा सानो टेन्डरमा आँखा लाएर बसेका छन् बाटोमा ठेक्कामा आँखा लाएर बसेका छन् कुनै एउटा पोलमा खान पाइन्छ कि भनेर बसेका छन् आम नागरिकलाई दुःख दिएर बसेका छन् त्यो दिनको अन्त्य गर्नका लागि इमान्दार देशभक्त मान्छेहरूलाई एक ठाउँमा जोड्नुपर्ने हुन्छ र तयार रहनुहोला आगामी स्थानीय निर्वाचनमा 101 स्मार्ट वडा अध्यक्षहरू खडा गरेर वडा अध्यक्ष तयार हुनुहुन्छ तयार हुनुहोला आफ्नो दलको झन्डा बोक्नुहोस् हामीलाई केही पनि फरक छैन तर देशका लागि सबैभन्दा महत्त्वपूर्ण भनेको क्षमतावान मान्छेहरू कुन दलमा हुनुहुन्छ हामीलाई केही भन्नु छैन इमान्दार हुनुहुन्छ आउनुहोस् फुल मालाले स्वागत गर्न म आफै किनकि दलको दलदलमा यो देश बस्दैन र यो देश बस्दैन भने त्यसैले हामीले उठाएका पनि घन्टी चिन्ह बोकेर जे पनि गर्छु भन्न चाहिँ पाइँदैन हामी भर्खरै यात्रा सुरु गरेका छौँ त्यसैले म त घन्टी बाहक हुँ त्यसकारणले म इमान्दार छु भन्ने होइन घन्टी बोक्दैमा त्यो घन्टी बजाउँदैन इमान्दार भनिन्छ भन्ने छैन हामीले कारवाही गरेर देखाएका छौँ घन्टी बोकेको होस् जोसुकै होस् गलत गर्ने मान्छेलाई घन्टा गनेर कारवाही हुन्छ 72 घन्टा 12 घन्टा 14 घन्टा त्यसैले हृदयमा इमान्दारी भएका साथीहरूलाई तयार हुन म अनुरोध गर्न चाहन्छु स्थानीय तवरदेखि केन्द्रसम्म अबको 5 वर्षमा घन्टी बाहेक के पनि नबजोस् सिङ्गो देशमा घन्टी बाहेक के पनि नबजोस् मैले यो सङ्केत गरिरहँदा अनेकौँ यो चुनावभरिमा हामीलाई बदनाम गराउने हामीलाई खसाल्ने मतदातालाई प्रभावित गर्ने कयौँ हेडलाइनहरू टाइप भएर बसिरहेका होलान् अहिले भोलिको बिहान के छाप्ने भरे बेलुका के देखाउने र कसरी यिनीहरूको मतदातालाई प्रभावित पार्ने भन्ने प्रयास भइरहेको होला म छातीमा हात राखेर यहाँहरू समक्ष भन्छु मान्छेका रूपमा मैले आफूले गरेको त्रुटिको सजाय पनि भोगेको छु र मैले क्षमा पनि मागेको छु मानवीय त्रुटिहरू हर कोही मान्छेबाट हुन्छ तर एउटा मानवीय त्रुटि गरेका मान्छेलाई भएभरका शक्ति लागेर खेद्नु भनेको अन्याय हो म अन्यायका विरुद्ध लड्ने मान्छे हुँ आफ्ना लागि अन्याय भए पनि लड्छु अरू देशमा सिन्डिकेट गर्न पाइँदैन न दलहरूको सिन्डिकेट मानिन्छ न कुनै समूहको सिन्डिकेट मानिन्छ सबैभन्दा ठुलो अदालत भनेको जनताको अदालत हो म जनताको अदालतमा खडा भएको छु र जनताको अदालतमा मैले खडा हुँदा आँखामा आँखा जुदाएर कुरा गर्ने साहसलाई कायम राखेको छु छाती चौडा पार्ने साहसलाई कायम राखेको छु शिर निहुर्याएको छैन कहीँ कतै पनि निहुर्याएको छैन हो बाबा आमाको आशीर्वाद थाप्दाखेरि यो शिर झुक्छ होला तर त्योभन्दा बाहेक कुनै भ्रष्ट कुनै दलाल कुनै घुसखोरको अगाडि यो शिर झुक्दैन किनकि यो देशका बाबा आमाले आशीर्वाद दिएका छन् र यो आशीर्वाद मैले एक्लै त्यसमा अंश खोज्न मिल्दैन त्यो आशीर्वाद यो देश बनाउनका लागि दिएको आशीर्वाद हो हाम्रा एक साथीहरूलाई त्यो आशीर्वाद बाँड्छु नेपालको संसदमा त्यो आशीर्वाद पुग्छ र यो देश साँच्चै नै समृद्धशाली हुनेछ त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँको उपस्थिति भनेको यो होप यो आशाको उपस्थिति हो नो होपबाट न्यू होपमा हामी आएका हौँ यहाँ होप दिएन पहिला अब आशा छ आशै नभएको ठाउँबाट नयाँ आशाको बिउ रोपेर हामी अगाडि बढेका छौँ मलाई कति मान्छेले भनेका छन् योभन्दा अगाडि भोट त दिए चितवनवासीले अब काङ्ग्रेसले काङ्ग्रेसतिरै हाल्छ एमाले एमालेतिरै हाल्छ माओवादीले माओवादीतिरै हाल्छ रविको भोट घट्छ भनेर भनिरहेका छन् अलिकति फरक हुन्छ भनेर भनिरहेका छन् म एउटा विश्वास गराउँछु यो फुल तपाईँले हिजो नरोप्नु भएको भए नगोड्नु भएको भए पानी जल मल नहाल्नु भएको भए हुन्थ्यो होला अब तपाईँले आफैले हुर्काएको फुल तपाईँले आफैले टिपेर कसरी फाल्नुहुन्छ होला र मलाई भनाइदिनु विश्वास छ अब यो फुल यो बिरुवामा त एउटा मात्र हो र